त हाम्रा प्रियहरू जो जिउँदो पानी परिवारसित जोडिन आउनु भएको छ अनि यो सधैँ यसरी पढ्ने कामहरू भइरहेको छ अनि यस पढाइको सम्बन्धमा बाइबलमा व्यवस्थाविवरण 17 अध्यायको 18 पददेखि 20 सम्म राजाले पनि एउटा व्यवस्थाको किताबको नकल गरेर उसले आफ्नो साथमा राख्नुपर्ने र जीवनभरि त्यसलाई पढिरहनु पर्ने कुरा उल्लेख गरेको हामी पाउँछौँ। यदि राजाले यसरी पढ्नु पर्छ भने हामी प्रजाले के पढ्नु पर्दैन र त्यसकारण यसबाट हामीले एउटा प्रेरणा लियौँ। व्यवस्था विवरण 17 अध्यायको 18 पद यस्तो होस् जब ऊ आफ्नो राज्यको सिंहासनमाथि बस्दछ तब राजाले लेवी पुजारीहरूको सामु भएको पुस्तकबाट यस व्यवस्थाको एक प्रति आफ्नो निम्ति एउटा किताब लेखोस् अनि त्यो उसँग रहोस् अनि उसले आफ्नो जीवनभरि नै त्यसमा पढोस्। तब उसले यस व्यवस्था र यस विधिका सबै वचनहरू मान्न तिनलाई पालन गर्नको निम्ति परमप्रभु आफ्नो परमेश्वरको डर मान्न सिकोस् र उसको हृदय घमण्डले फुलेर आफ्ना भाइलाई तुच्छ नठानोस् र ऊ यस आज्ञाबाट दाहिने वा देब्रेपट्टि नलागोस्। यसो गर्नाले उसले अर्थात् राजाले आफ्नो राज्यमा आफ्ना दिनहरू बढाउनेछ। इस्रायलको बिचमा उसले उसका सन्तानहरूले यस प्रकारले राजाले पनि यसरी दिनहुँ पढ्नु पर्थ्यो जीवनभरि नै भने पढिकन त्यसको पालन गर्नु पर्थ्यो अनि त्यस पढाइले गर्दा परमेश्वर डर मान्नु सिक्ने अनि घमण्डी नहुने अनि कसैलाई अन्याय अत्याचार गर्न नहुने कुराहरू सिक्नेछन् भनेर लेखेको छ भने आज हामीले पनि यी कुराहरू पढ्दा हामीले यस्ता कुराहरूको आशिष पाउँदो रहेछौँ। त प्रभुले सहायता गरेका हुन्। हामी प्रार्थना गरिदिन्छौँ अनि नानीहरूले आज पढ्नमा सहायता पुर्याउँछन्। प्रभुले माध्यमलाई ठिक राखिदिएका हुन्, आशिष दिएका हुन्। कृपामय परमेश्वर हामी बहुत आभारी छौँ। त अहिले हामीलाई सारा दिन जो सहायता तपाईँले गर्नुभयो अहिले यो महामारी फैलिएको अवस्थामा तपाईँले कसरी हामीलाई आँखाको रानीलाई जस्तै प्रभुजी तपाईँले हामीलाई रक्षा गरिरहनु भएको छ। साथै साथ प्रभुजी तपाईँले इजरायलीहरूलाई दिनमा बादलको खामा रातमा आगो ज्वाला बनेर जसरी उनीहरूलाई डोर्याउँदै ल्याउनु भयो हामीलाई पनि यसरी यो प्रभुजी मिश्र रूपी संसारमा प्रभुजी फिरो रूपी शैतानले राज्य गरिरहेको संसारमा तपाईँले हामीलाई तैँले सहायता गरिरहनु भएको छ। हामी यसको लागि तँलाई धन्यवाद मान्छे त हौँ उद्धार मुक्ति पाएको भए तापनि जहाँ कहीँ हाम्रो प्रभुजी उद्धारको वस्त्रमा तैँले दिनुभएको धार्मिकताको वस्त्रमा पापका छिटाहरू लागेका छन्। एकपल्ट मलाई धुनुहोस्, शुद्धता दिनुहोस् ताकि यो पवित्र जो सेवा छ यो प्रभुजी आज लेखोटहरू पढ्नु यो तपाईँको वचनले भरिएका यी कुराहरू पढ्नु परेको छ। मलाई हामी प्रत्येकलाई शुद्धता दिनुहोस्। यी नानीहरू आएका छन् प्रभुजी तपाईँ प्रभुले कृपा गर्नुहोस् ताकि यसको द्वारा प्रभुजी आज जतिजना बडा इच्छुक हृदय लिएर आज प्रभुजी उनीहरू सुन्न बुझ्न चाहन्छन्, कजना पढ्न सक्दैनन्, सुनिकन फाइदा उठाउन चाहनेहरूलाई प्रभुजी आशिष मिल्ने कारण भएका जति लेखक लेखिकाले आज तपाईँको प्रेरणा पाएर यी सबै कुराहरू लेखेका छन्। अब तपाईँले यसलाई आशिषको कारण तुल्याइकन आफ्नो नाउँको महिमा दिनुहोस्। प्रार्थना त्यस बखतमा या प्रभुजी राजाहरूले पनि यस प्रकारले व्यवस्थाका कपीहरू बनाइकन उनीहरूले जीवनभरि
आफ्नो साथमा राखिकन पढ्नु पर्दथ्यो भने हामीले पनि आज यस्तै गर्नु परेको छ। प्रभुले आशिष यी दिनमा यस्ता किताब पढ्ने आज हाम्रो रुचिहरू घट्दै गइरहेको छ, हाम्रो बानीहरू बिग्रिँदै गइरहेको छ र पनि यस्तो समयमा यो बानी बसाल्नु कति राम्रो कुरा छ। तै प्रभुको आशिष र सहायता यसको लगाउन चाहन्छौँ। अब यस माध्यम जो छ, जुन माध्यमको द्वारा आज यस प्रकारले बन्द देशहरूतिर पनि आज पुग्नै नसक्ने ठाउँमा पनि आज यस प्रसारणको द्वारा यो पुग्ने कारण आशिषको कारण बनिरहेको छ। आजको यो कुरालाई पनि आफ्नो हातमा लिनुहोस्। कतिचोटि पढेको स्पष्ट हुँदैन, अब कतिचोटि वचन दिएको स्पष्ट हुँदैन, यस्तो नहोस्। तर प्रभुजी बडा स्पष्टतासँग यो पढिदिएको कारणले गर्दा उनीहरूले आशिष पाउने कारणहरू बन्न सकेको पनि तसँग हाम्रो माग छ। धन्यवाद छ प्रभुले दिनुभएको यो समयको लागि। अब आएका छौँ थोरै बेर यो सङ्गतिमा। प्रभुको आशिष साँधे अन्धकारको शक्तिमाथि चाहन्छौँ। यी नानीहरूलाई तपाईँले पढ्नु परेको छ, स्पष्टता तपाईँले दिनुहोस् ताकि तपाईँको महिमा हुन सकेका हुन्। अन्धकारको शक्ति जो देखिन रूपले यो सेवकाईको विरुद्धमा छ, बसमा अधीनमा गराइकन आफ्नो नाउँको महिमा तैँले लिनुहोस्। सानो विनय धन्यवाद से पृष्ठमा सुनि ग्रहण गर्नुहोस्। ल सबलाई जमेसकी सबैजना बस्छ कि के गर्छ यहाँ? अच्छा भएर पनि सबै प्रियहरूलाई फेरि पनि हामी मौनविशका परिवारबाट सम्झना सहित एकमुष्ट जयमसी टक्राउँछौँ। परमेश्वरको अनुग्रह भयो। फेरि पनि आजको यो दिनदेखि परमेश्वरले हामीलाई ठुलो सौभाग्य दिनुभयो है। यो जिउँदो पानी पूर्णाङ्क 63 लाई लिएर दोस्रो दिन तपाईँको अगाडि उपस्थित भइसकेका छौँ। परमेश्वरको सेवक हाम्रो अङ्कलले प्रार्थना गरिसक्नु भएको छ अनि सङ्गीतको क्षेत्रमा हामीलाई विशाल राईले साथ दिइरहनु भएको छ अनि वचनको लागि यहाँ हाम्रो भाइ रुबेन, भाइ प्रणय, बहिनी रिया अनि बहिनी कञ्चक शेर्पा यहाँ उपस्थित हुनुहुन्छ। यसर्थ यसभित्र यो वर्ष 16 अप्रिलदेखि जुन 2016 अङ्क 3 पूर्णाङ्क 63 जिउँदो पानी यसभित्र समावेश भएको रचनाहरू जीवित प्राणी, म मेरो परमेश्वरको स्तुति, अदोलमको सङ्गति, ख्रिस्टीय परिवारभित्र भने यस्तै थुप्रै रचनाहरू है, रोचक रचनाहरू
यहाँनिर राखिएको छ। यसो तपाईँको अगाडि यहाँले पालेसिंहले प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरू सुन्नुहोस्, आशिषित बन्नुहोस् अनि यो कुरा अरूलाई पनि बाँडिदिनुहोस्। सबैलाई प्रेमी जय मसीह। र आज फेरि पनि हामी जिउँदो पानी पूर्णाङ्क 63बाट अनि हिजोदेखि रहेको जो हामी भागहरू पढ्न गइरहेछौँ अनि शीर्षक छ ख्रिस्टीय परिवारभित्र पनि किन समस्या। अनि यसको लेखक हुनुहुन्छ हाम्रो दाजु बर्नबास श्रेष्ठ, बेथेल प्रार्थना भवन 18 गोलाइ दार्जिलिङ। हामी सुरु गर्नेछौँ। एउटा स्वस्थ परिवार नै एक स्वस्थ मण्डली हो। एक समस्या रहित परिवार नै एक समस्या रहित मण्डली हो। एउटा परिवार वास्तवमा एउटा सानो मण्डली हो। स्थानीय मण्डलीमा गाभिएका परिवारहरू आत्मिक नभएसम्म सो मण्डली एउटा आत्मिक मण्डली बनिन सक्दैन। तर दुःखको कुरा यी दिनहरूमा विश्वासीहरूका परिवारभित्रका सदस्यहरूको बीचमा, विशेष गरी पति पत्नीको बीचमा समेत अनेकौं प्रकारका समस्या तथा गडबडीहरू जस्तै रगडा झगडा, रातो दिनको अशान्ति, बाजाबाज, एकअर्कामा दोषारोपण, बोलाचाला बन्द, साथसाथै सम्बन्ध विच्छेद जस्ता समस्याहरू उत्पन्न भइरहेको हामी पाउँदछौँ। के एक इसाई परिवारमा पनि यस्तो हुन सम्भव छ? हो, एक इसाई परिवारभित्र यस्तो किसिमको समस्या नहुनु पर्ने हो। तरै पनि संसारभर छरिएर रहेका स्थानीय मण्डलीहरूमा यसले विकराल रूप लिइरहेको अवस्था हामी पाउँदछौँ। त्यस्तो हो भने यस्तो स्थिति देखा पर्नुका कारणहरू के हुन्, के हुन सक्लान् त? हाम्रा पहिलो मातापिता आदम र हवाको पारिवारिक जीवनमा के भयो त? यस संसारमा सबैभन्दा पहिलो अस्तित्वमा आएको परिवार आदम र हवाको परिवार थियो। त्यस परिवारमा 3 जना सदस्यहरू थिए, आदम, हवा र सृष्टिकर्ता परमेश्वर आफै। यो परिवार यस पृथ्वीको सबैभन्दा असल र नमुनाको परिवार थियो। परमेश्वर यो परिवारको एक सदस्य हुनुहुन्थ्यो। उनीहरूले परमेश्वरसँग आम्ने सामने खुलस्त रूपमा कुराकानी गर्न सक्थे। आदम र हवाले उनीहरूको नाङ्गो आँखाले परमेश्वरलाई देख्न सक्थे। तिनीहरूको मनमा कुनै चिन्ता, डर, खानेकुरा, बस्ने बास, लगाउने कुराको सम्बन्धमा कुनै सुर्ता थिएन। त्यो एक सिद्ध परिवार थियो। तर एक दिन यस परिवारमा पनि ठूलो गडबडी उत्पन्न भयो र यस परिवारले अत्यन्त ठूलो र पूर्ति हुनै नसक्ने किसिमको नोक्सानी बेहोर्नु पर्यो। त्यो परिवार किन छिन्न भिन्न भयो? त्यो परिवारमा किन ठूलो बर्बादी आयो? उनीहरू किन परमेश्वरबाट अलग हुनु पर्यो? उनीहरूको परिवारमा किन श्राप आइपरे त? अनि यी दिनहरूमा मसीही परिवारभित्र किन विभिन्न प्रकारका समस्याहरू उत्पन्न भइरहेका छन् त? 1 नम्बर, संगतिको अभाव। शैतानले हवालाई जुन दिन परीक्षा गर्यो र पापमा फसायो, त्यो दिन हवा तिनका पति आदम र परमेश्वरको साथमा थिएनन्। तिनी एक्लै बगैँचामा डुलिरहेकी थिइन्। यदि तिनका पति र परमेश्वरको साथमा तिनी भएकी भए तिनी शैतानको धूर्त जालमा फस्ने थिएनन्। आदम र परमेश्वरले तिनलाई बचाउनु हुने थियो। त्यो दिन तिनी आदम र परमेश्वरको संगतिदेखि बाहिर थिइन्। त्यसैले तिनी सहजै शैतानको बहकाउमा फसिन्। यसरी नै ख्रिस्टीय परिवारभित्र पनि संगतिको अभावको कारणले विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुने गर्दछन्। यी दिनहरूमा विश्वासीहरूलाई सेवामा जाने फुर्सद नै हुँदैन। भ्याएको बेलामा मात्रै सेवामा जाने उनीहरूको आदत बसिसकेको हुन्छ। व्यस्तताले उनीहरूलाई परमेश्वरको संगतिदेखि टाढो बनाउँछ। उनीहरू प्रभुको दिनमा परमेश्वरको घरमा जाँदैनन्। प्रार्थना सेवा, घरेलु सेवा, आमा दिदी बहिनीहरूको सेवा,
उनीहरूका लागि बिरानो बन्दै जान्छ। त्यति मात्रै नभएर उनीहरूको घरमा कहिल्यै पारिवारिक सेवा समेत हुँदैन, तसर्थ उनीहरू परमेश्वरदेखि टाढिँदै जान्छन् र उनीहरूको परिवारमा गडबडी मच्चिन थाल्दछ। यति मात्रै नभएर हामीले प्रभुसँगको व्यक्तिगत सम्बन्धलाई नजिक्याउँदै लानु पर्दछ, अर्थात् प्रभुसँगको घनिष्ठतालाई हामीले बढाउँदै लानु पर्ने हुन्छ। मलाई त यस्तो लाग्छ, प्रभुसँगको एकदमै नजिकको सम्बन्ध स्थापित गर्नु नै हाम्रो सबै समस्याको समाधान हो। जब जब मण्डलीसँगको संगति टाढिँदै जान्छ, जब जब प्रभु र तपाईँ बीचको संगति टाढिँदै जान्छ, तब तब तपाईको परिवारमा समस्याको ओहिरो लाग्ने थाल्छ। प्रिय हो, शैतानले हामीलाई एकान्तमा वा संगतिदेखि बाहिरिएर एक्लो भएको बेलामा आक्रमण गर्दछ। त्यो गर्जने सिंह झै कसलाई भेट्टौं र निलु भनेर चारैतिर घुमिहिँड्छ। यदि त्यो दिन हवा, आदम र परमेश्वरको साथको संगतिमा भएकी भए शैतानले उनलाई पासोमा पार्ने आँटै गर्ने थिएन। हामी संगतिदेखि बाहिरिँदा शैतानले हामीलाई लडाउने हिम्मत गर्छ। यसरी संगतिको अभावको कारणले हाम्रो परिवारमा सदैव रगडा झगडा उत्पन्न भइरहन्छ। कतै तपाईको परिवारको स्थिति पनि यस्तै त छैन? त्यसो हो भने तपाईले आफूलाई फर्केर हेर्नुहोस् र यो प्रश्नको उत्तर आफैलाई दिनुहोस्, तपाईको सेवा संगति प्रतिको चासो कस्तो छ? के तपाईँ लगातार सेवा संगतिमा लागिरहनु भएको छ? तपाईको परमेश्वरसँगको व्यक्तिगत संगति कस्तो छ? यदि यी प्रश्नको उत्तर तपाईले नेगेटिभ पाउनुभयो भने प्रभुसँग क्षमा मागेर पुनः तपाईँ सेवा संगतिमा लाग्नुहोस्। घरमा पारिवारिक सेवा निरन्तर गर्नुहोस् र अझै महत्त्वपूर्ण कुरा प्रभुसँगको व्यक्तिगत सम्बन्धलाई सुधार्नुहोस्। नत्र तपाईको परिवार र तपाईको जीवन विनाशमा गएर टुङ्गिनेछ। तपाईको परिवार भित्रको समस्याले अझै ठूलो रूप लिँदै जानेछ। बेलैमा यसलाई टुङ्गो लाउनु भएन भने यसले तपाईको सुन्दर परिवारलाई सधैँको लागि टुक्र्याउन सक्नेछ। तपाईको गन्तव्य नरक पनि हुन सक्छ। 2 नम्बर, सरसल्लाहको अभाव। पारिवारिक कलहको यो अर्को मुख्य कारण हो। हरेक योजना सरसल्लाहद्वारा स्थापित हुन्छ। हितोपदेश 20:5। हव्वाले त्यो फल खान अघि आदम र परमेश्वरलाई साँपले मलाई यो फल खानु भनेर भन्दैछ, म खाऊ कि नखाऊ भनेर सोधेकी भए त्यो सुन्दर परिवारमा त्यति ठुलो वज्रपात आइपर्ने थिएन। तर दुःखको कुरा तिनले कसैको सल्लाह लिएनन्, त्यसैले त्यस्तो परिस्थिति उनीहरूको परिवारमा आइपर्यो। आज धेरै जसो परिवारमा यही एक आपस्तको बीचको सरसल्लाहको अभावले समस्याहरू भित्रिने गरेको पाइन्छ। पतिले केही कुरा गर्नु अघि पत्नीलाई साथै घरका अरू सदस्यहरूलाई सोध्दैनन्, त्यस्तै पत्नीले पनि आफ्ना पतिलाई सोध्दिनन्। त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा परमेश्वरलाई सोध्दैनन्। आफूले गर्न लागेको कुराको सम्बन्धमा परमेश्वरको सल्लाह लिँदैनन्, जसले गर्दा परिवारमा यो नै कलहको बिउ बन्दछ। कुनै पनि निर्णय लिन अघि पारिवारिक सल्लाह हुनु अत्यन्तै आवश्यक हुन्छ। यदि कसैले उसको मनले जे चाहन्छ त्यही आफू खुसी गर्छ भने उसको परिवारमा कहिल्यै शान्ति हुँदैन। दाउद साउल राजा मरेपछि सिधै सिंहासनमा गएर बसेनन्। चाहेको भए उनले त्यसो गर्न सक्ने थिए, तर उनी परमेश्वरका जन भएको कारणले परमेश्वरको सल्लाह लिन चाहे। यसैले उनले परमेश्वरलाई मानौ आफ्नो नजिकको मित्रलाई सोधे झै सोध्छन्, के म माथि यहुदाको कुनै शहरमा जाउँ? अनि परमप्रभुले भन्नुभयो जाऊ। अनि दाउदले भने म माथि कहाँ जाउँ? परमप्रभुले भन्नुभयो हेब्रोनमा। 2 सामुएल 2:1। कुनै पनि निर्णय गर्नु अघि हामीले परमेश्वरको सल्लाहलाई पर्ख्यौं भने यो नै हाम्रो जीवनको सबैभन्दा उत्तम सुरक्षा स्थल बन्दछ। परमेश्वरले कहिल्यै गल्ती गर्नुहुन्न। यसरी हरेक कुराको सम्बन्धमा पारिवारिक सल्लाह गर्ने र
परमेश्वरको सल्लाह खोज्ने कुरालाई हाम्रो जीवनमा आदत बनायौं भने हाम्रा धेरैजसो पारिवारिक समस्याहरू समाधान भएर जान्छन्। तर याद राखौं, पारिवारिक सल्लाहको निर्णय र परमेश्वरले दिनुभएको सल्लाहको निर्णय नै सर्वोत्तम हुँदछ। त्यसर्थ हामीले हाम्रा जीवनका चाहे साना होन् या ठूला, प्रत्येक कुराका सम्बन्धमा पारिवारिक सल्लाहको साथसाथमा परमेश्वरले दिनुहुने सल्लाहलाई अन्तिम निर्णयको रूपमा अपनायौं भने हामीले जीवनमा कहिल्यै धोका खानु पर्दैन। तर यसको विपरीत बिना सल्लाह हामीले आफू खुसी गर्न थाल्यौं भने हामीलाई समस्याले पर्खिरहेको हुन्छ। तसर्थ यदि हामी यो कुरामा चुकिरहेका छौं भने यसलाई बेलैमा सुधारौं र आइपर्न सक्ने ठूला ठूला समस्याहरूदेखि बाँचौं र एउटा सुखी र सुन्दर ख्रिस्टीय परिवार निर्माण गरौं। अनि 3 नम्बर, परमेश्वरदेखि टाढो जानु। सेवा संगतिमा निरन्तर लाग्दै यतिसम्म कि प्रभुको घरभित्रै बसेर पनि मानिस प्रभुसँगको व्यक्तिगत सम्पर्कदेखि टाढो जान सक्दछ। हवाले फल टिपेर खाएकी बेलामा तिनी परमेश्वरदेखि टाढोमा थिइन। पाप एउटा यस्तो मन्द विष हो जसले हामीलाई परमेश्वरदेखि टाढोमा पुर्याउँछ। अनि परमेश्वरदेखि टाढिनु नै पारिवारिक समस्याको मुख्य कारण हो। यसर्थ हामी कसरी जिरहेका छौं? के हाम्रो जीवनमा पापले त राज्य गरिरहेको छैन? जति बेसी पापले हाम्रो जीवनमा राज्य गर्दै जान्छ त्यति बेसी हामी प्रभुदेखि टाढिँदै जान्छौं र जति बेसी हामी प्रभुदेखि टाढा हुन्छौं त्यति धेरै हाम्रो परिवारमा गडबडी मच्चिन थाल्दछ। कतै तपाईको पारिवारिक समस्याको मुख्य कारण तपाईको जीवनमा भएका गोप्य पापहरू नै त होइनन्? पापले मानिसलाई कहिल्यै शान्ति दिँदैन। पाप रोप्यो भने यसले मृत्यु र विनाशलाई उब्जाउँछ, अशान्ति र झै झगडालाई उब्जाउँछ, सम्बन्ध विच्छेदलाई उब्जाउँछ र यसले नरकमा पुर्याउँछ। कति दिन पापसँग खेलिरहनुहुन्छ? पापबाट पश्चाताप गर्नुहोस् र सुखी जीवन जिउनुहोस्। अनि 4 नम्बर, यस संसारका थोकहरूप्रति अत्यन्तै अभिलाषी बन्नु। शैतानले हवालाई परीक्षा गरिरहेको बेला सम्भवतः तिनी सो असल र खराबको ज्ञान दिने रुखको छेउमा उभिरहेकी थिइन् र त्यसको फल हेर्दै तिनी मोहित भइरहेकी र घुटुक घुटुक थुक निलिरहेकी थिइन्। सो फल देखेर तिनको जिब्रो रसाइरहेको थियो। अनि मलाई लाग्छ बगैँचामा भएको अन्य फलहरू मध्ये त्यो साँच्चै आकर्षक थियो। सो बगैँचामा अनगिन्ती फलफूलका वृक्षहरू थिए, तर ती कसैले पनि हवाको मनलाई जित्न सकेनन्। तर त्यही परमेश्वरले नखानु भनेकै रुखको फलले तिनको मनलाई हरण गरिदियो। त्यहाँ जीवनको रूप पनि थियो। त्यसले स्वर्गीय कुरालाई संकेत गर्दछ भने असल र खराबको ज्ञान दिने रुखले सांसारिक कुरालाई देखाउँछ। अवश्य नै संसार अति मनमोहक हुन्छ, आकर्षक हुन्छ। त्यसले सहजै मानिसको तन, मन र ध्यानलाई खिचिदिन्छ र त्यसकै भक्ति गर्ने बनाउँछ। अनि परमेश्वरका छोराछोरीहरूले समेत स्वर्गीय थोकहरूको चाह गर्न छोडेर सांसारिक थोक प्राप्तिको लागि नै अति अभिलाषी बन्दछन्। ती थोक प्राप्त गर्नका लागि हर आत्मिक कुराहरू त्यागिदिन्छन्। तसर्थ उनीहरूको आत्मिक जीवनमा ह्रास आउन थाल्दछ अनि परिवारमा कलह, स्वयं उत्पन्न हुँदछ। जति जति हामी आत्मिक कुरा अर्थात् स्वर्गीय कुराका निम्ति अभिलाषी बन्दछौं त्यति त्यति हाम्रो परिवार मजबुत बन्दै जान्छ भने जति जति हामी सांसारिक थोकहरूका निम्ति अभिलाषी बन्दै जान्छौं त्यति त्यति हाम्रो परिवार कमजोर र अशान्त बन्दै जान्छ। निर्णय गर्ने जिम्मा हामी आफ्नो हो। लुतले सदोम र गमोरालाई रोजेर विनाश निम्त्याए भने अब्राहमले परमेश्वरले देखाउनु भएको जग्गा रोजेर आशिषका हकदार बने। सांसारिक थोकका निम्ति तीव्र अभिलाषी बनेर परिवारमा अशान्ति र विनाश निम्त्याउने कि आत्मिक कुराको पछि लागेर शान्ति भित्र्याउने?
अनि अन्तिम 5 नम्बर, परमेश्वरका आज्ञालाई उल्लङ्घन गरी शैतानको कुरा सुन्नु। सो रुखको फल नखानु भन्ने परमेश्वरको आज्ञालाई जान्दा जान्दै पनि हवाले परमेश्वरको महान आज्ञालाई तोडेर शैतानले भनेको कुरा मानिन्। यसर्थ हामी कसको आज्ञा पालन गरिरहेका छौँ, शैतानको कि परमेश्वरको? शैतानको आवाज हो कि परमेश्वरको आवाज हो? हामीले राम्ररी खुट्याउन सक्नु पर्दछ। शैतान केवल गर्जने सिंह जस्तो भएर मात्र होइन, तर ज्योतिर्मय स्वर्गदूतको भेष धारण गरेर पनि आउँछ। प्रभुका चेलाहरू पत्रुस र यूहन्नाले जवाब दिएर भने, परमेश्वरको भन्दा तपाईहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र? प्रेरित 4:19। शैतानको काम नै गडबडीमा पार्नु हो। त्यसैले परमेश्वरका आज्ञालाई तोडेर शैतानको आज्ञा पालन गर्नु सिधै गडबडीमा फस्नु हो। तपाईँ कसको आवाज सुनेर काम गरिरहनु भएको छ? शैतानले कहिल्यै पनि राम्रो काम गर्न लगाउँदैन भने परमेश्वरले कहिल्यै पनि नराम्रो काम गर्न लगाउनुहुन्न। जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब क्रमशः तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने आवाज सुन्ने छिन्, बाटो यो हो, तिमीहरू यसैमा हिँड। यशाया 30:21। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पुनाङ्क 63 पृष्ठ सङ्ख्या 16बाट म पठन गर्न लागिरहेकी छु र यसको शीर्षक रहेको छ मन मिलेको दम्पति जीवनको सम्पत्ति। र यसलाई लेख्नु भएको छ एमबी प्रधान र उहाँको ठेगाना इमाउस प्रार्थना भवन, पासाका, भुटान। एक प्रयोजनीय विषय विवाहबारे बाइबलले ठहर गरेका विषयमा हेरौँ। सबैभन्दा पहिला विवाह सबैका बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्। हिब्रू 13:4। मैले धेरैजनाको जीवन देखेको छु र ती व्यक्तिहरूलाई देख्दा वा भेट्दा मलाई साह्रै खुसी लाग्छ। मण्डलीमा लगातार सङ्गति गर्दै आफ्नो जीवनलाई वशमा राखेर विवाहका लागि मण्डलीमाथि आशा राखी प्रार्थना गर्ने दाजुहरूको जीवनमा 40 वर्ष नागिसकेर पनि प्रभुबाट आदरणीय विवाह मण्डलीमा भएको देखेका छौँ। विवाह सबैको बीचमा आदरको योग्य मानियोस् भनेर बाइबलले भन्छ भने अब यो आदरको योग्य भन्ने शब्दहरूलाई राखेर हेरौँ। को आदर योग्य छ? कसलाई आदर दिन सुहाउँछ? कसले आदर पाउँदैछ आज? बेहुलाले कि बेहुलीले? के मण्डलीमा सबैले उनीहरूलाई विश्वासी भनेर चिन्छन्? के उनीहरूले परमेश्वरको अघि भक्तिको जीवन बिताइरहेका छन्? मण्डलीमा सबैको दृष्टिमा आदर पाउने काम गरेका छन्? अविश्वासीको अगाडि ख्रिस्टको नाम कायम राखेका छन् के त? आदर दिनेहरूमध्ये पहिले आदर कसलाई दिइरहेका छन् त? बडाको छोराको पर्यो विवाहमा नजाऊ भने पनि भोलि के भन्ने हो? जिम्मेवारीको छोरी परी अब जानै पर्ने भनेर आदर दिन मिल्दैन। तर आदर पाउने चाहिँ आदरको योग्य हुनु पर्दछ। जसको विवाह हुँदछ उसले ख्रिस्टमा भइकन मण्डलीमा धेरै मेहनत गरेको हुनुपर्छ। विश्वासमा स्थिर रहेर सबैको मनलाई जितेको हुनुपर्छ। यसरी प्रभुलाई खुसी पारेको हुँदा उनका लागि सबैले प्रार्थना गरिरहेका हुन्छन्। अनि जब उनको विवाहको कुरा सुरु हुन्छ सबैको मन हर्षित हुन्छन्, सबै खुसी हुन्छन्। आदरणीय विवाहको अर्को चिन्ह हो खुसी हुनु। प्रकाश 19:7 अनुसार हामी खुसी हौ, खुबै आनन्दित बनाऊ किनकि थुमाको विवाह आइपुग्यो। मण्डली खुसी हुनुपर्छ। सम्भव भए अविश्वासी छिमेकीहरू पनि खुसी हुनुपर्छ। कतिपल्ट साइनो मिचेर विवाह गरेको कारण मण्डली अनि अविश्वासी छिमेकीहरूले अनुहार कालो पार्छन्। जातको कुरा गर्दैनौ तर साइनो चाहिँ राम्रो छुट्याएकै हुनुपर्छ। साइनोकै कारणले बप्तिस्मा दिने यूहन्ना पनि जेलमा परेको अनि टाउको काटिएको हो। मर्कुस 6:17, 18 अनि 27।
विवाहमा आएका सबैजना खुसी भएर आनन्दित हृदयले आदर सहित बेहुला बेहुलीलाई आशीर्वाद दिँदा उनीहरू आफै पनि आशिषित हुन्छन्। मनमा संकोच र खुसी नै छैन भने के आशिष दिने र? यस्तो बलमिचाइ विवाहमा मासु भात खालान् तर पछिबाट सबै काँचै निक्लिन पनि बेर लाग्दैन अनि जिन्दगी भरि बिसन्चो भइरहन्छ। बरु ढिलो होस् तर धीरज गरेर प्रभुको इच्छा बुझेर जीवनभरि सन्चै रहनु राम्रो हुन्छ। एउटा सेवामा एकजना प्रभुका दासले भनिरहनु भएको थियो, नठिक मान्छेसँग विवाह गर्नुभन्दा विवाह नै नगर्नु ठिक छ। ठिक समयमा प्रभुले ठिक मान्छे जुटाइदिनुहुन्छ। मैले एउटा भाइलाई देखेको छु, अनुहार हेरेर विवाह गरेछ तर केही समयपछि त्यो भाइ पागल भएर हिँड्न थाल्यो। कारण अरू केही नभएर पारिवारिक समस्या थियो। हतारमा अर्को होहोरीमा परेछ। प्रभुले दिनुहुँदा आफ्नै हारको हार र मासुको मासु भन्छ, हारको हार र मासुको मासु हो भने त मिल्न पर्ने नि, तर किन जिन्दगीमा बिझाउँछ? किन मासुको मासु मिलेन? आफ्नै विचारले चुनेको हुँदा अनुहार चाहिँ राम्रो तर मन चाम्रो परेछ अनि अविश्वासीहरूले देख्दा पनि कति नराम्रो। यसैले अनुहार हेरेर, मन परापर व्यवहार हेरेर बाहा बखेर छराछर गर्नु हुँदैन है। कतिपल्ट विवाह हुन्छ कि त रहरले कि चाहिँ करले, अनि अलिक समय बितेपछि बिछोड पनि हुन्छ। कति ठुलो बदनाम मण्डलीको। यो कसको भूल हो? प्रभुको सल्लाह नखोजेको कारणले छानबिन गर्नेहरूको कमीले आज हामी शिर उठाएर हिँड्न नसक्ने भएका छौँ। अब मत्ती 22 अध्यायको 2 पदले विवाहको भोजको कुरा गर्छ भने हरेक परिवारले आफ्ना छोराछोरीको विवाहमा जहाँसम्म हुन्छ मिठा मिठा भोजन दिन मन पराउँछौ। निश्चय नै हो, तर के गर्ने? कैयौं परिवार अनि विश्वासीहरू छन् जो चाहिँ परमेश्वरको वचन अनुसार भोलिको विषयमा फिक्री नगरी दैनिक भोजनमा सन्तुष्ट रही परमेश्वरमा धन्यवादी जीवन बाँचेर प्रभुलाई खुसी तुल्याउनेहरूले चाहिँ कसो गर्ने? ठुलो भोज तयार पार्न सके भने मण्डलीमा उनीहरूको आदरणीय विवाह हुन्छ होला, किन नहुनु? उनीहरूले आफ्नै औकात अनुसार साधारण भन्दा साधारण खानेकुरा नभए चिया र मुरै मात्र जुटाए भने पनि मण्डलीमा त्यो विवाह आदरणीय हुन्छ। यसकारण हामी त्यहाँ गइदिनुपर्छ, मिलेर खाइदिनुपर्छ। किनकि परमेश्वरको राज्य खानु पिउनुमा होइन तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। रोमी 14:17। ठुलो भोज दिएर विवाह गरेर के गर्नु? धेरै ऋण लाग्छ अनि विवाह सकेर बेहुली लिएर घर फर्किँदा बेहुलाको अनुहार, आमा बाबुको अनुहार उज्यालो हुनु, खुसी हुनुको सट्टा अँध्यारो पो हुन्छ। अनि भोलिपल्टदेखि बेहुला बेहुलीले पारिवारिक जीवनको आनन्द उपभोग गर्नुपर्ने तर ऋण मुक्तिका लागि बेहुला अर्काको काममा घोटिन पुग्छ। यसकारण विवाह गर्ने प्रभुका छोराछोरीले प्रभुको इच्छा अनुसार अनि आफ्नो औकात अनुसार गरोस्। त्यसैमा प्रभुले धेरै आशिष दिनुहुन्छ। अब विवाह भएपछि बेहुला बेहुली 2 दम्पति मिलेर घर सुरु गर्नुपर्छ। उनीहरूले एउटा मनका भएर आफ्नै पाखुरी चलाएर दुनियाँका बीचमा परमेश्वरबाट पाएको आशिषलाई देखाउनु पर्छ। यसमा कसैको हस्तक्षेप हुनु हुँदैन, न सासूको न त ससुराको। धेरै सासू ससुराहरू हुन्छन्, छोरा बुहारी छोरी ज्वाइँका बीचमा बसेर हस्तक्षेप गरेर अलग पार्छन्। तर परमेश्वरको वचनले भन्छ, मृत्युले बाहेक अरू कुनै कुराले अलग नपारोस्। यसकारण हाय, तिनीहरू जसले अलग पार्छन् मन मिलेका दम्पति नै हुन् जीवनको सम्पत्ति। आनन्द साथ साधारण खाना खानु कन्टिगलका साथ महलमा बस्नुभन्दा उत्तम हो। एक क्षण बनावटी आदर दिएर हुँदैन। अब कोट लगाएर अगाडि बसिहाल्यो, गएर आदर दिनु पर्यो भनेर हुँदैन। त्यो झुटो हुन जान्छ। कारण आदर त हृदय भित्रबाट पो निस्कन्छ। अनि आदर र आनन्द भन्ने कुरा कहिले पनि बनाएर हुँदैन। आदरका योग्य मानिसलाई आदर हुनुपर्छ, काम पनि त्यस्तै गरेको हुनुपर्छ। भुलमा नपरौ,
खानुभन्दा उगेल्नु साह्रो छ। यसैले यी जानकारीहरू प्रत्येक विश्वासीहरूको मनमा रहोस्। धन्यवाद। सबैलाई प्रेमी जिमिसी, मेरो खण्ड जो तपाईँहरूलाई आज म पढेर सुनाउन गइरहेको छु, यसको शीर्षक छ भुइँचालोको खतरा र चेतावनी। र यसलाई लेख्नुहुने हुनुहुन्छ हाम्रो प्रिय सिस्टर चन्द्र राई, जो गोसेन गोको हुनुहुन्छ अनि हाल कनान काठमाडौँ। केही दिन अघि मात्र मेरो आँखाको अपरेसन भएकोले त्यस दिन 25 अप्रिल 2015 म सेवामा नगएर घरमै एक्लै बसेँ। 12 बज्न लाग्दा एक्कासी घर बेसरी हल्लिन लाग्यो। बाहिर भाग्न म सकिन। मान्छेहरूको चिच्याहाटले मेरो मुटुको धड्कन बन्द होला जै भयो। प्रार्थना गर्नलाई घोडामा बसे। माथि माथिका सामानहरू झर्न थाले। दराजमाथि थन्काइएको सुटकेस घुइरिएर मेरो छेउमा पछारिँदा म झस्के। मृत्युलाई मैले नजिकै देखिरहन्थे। फोन गर्दा कसैसँग सम्पर्क हुन सकेन। मण्डलीहरूमा आराधना गरिरहेका सबै प्रभुका जनहरूको र छोराछोरीको फिक्रीले म खर्लङ्गै भए। केही क्षण पश्चात छोराको फोन आयो र कनानमा सबै कुशलै छन् भन्ने थाहा पाएर म केही ढुक्क भए। भुइँचालो जाने क्रम जारी नै थियो। गाउँलेहरूसँग खुल्ला ठाउँमा बसेर वरपरका घरहरू ढलेर बुङबुङती धुलो उडेको दृश्य हेरिरहे। चारैतिर मृत्यु नाचिरहेको थियो। सबै आफ्ना आफ्ना ईश्वरहरूको नाम जपिरहेका थिए। वृद्ध वृद्धाहरू कोही भुनभुनाउँदै थिए। संसारमा पाप गर्नेहरू धेरै भए। पृथ्वीले भार बोक्न सकेन, त्यसैले यस्तो उत्पात भएको हो। कोही भन्दै थिए, होइन त्यो साँडे ठुलो माछो कति बलियो छ हौ, यत्रो ठुलो जमिन हल्लाउने। यस्तैमा एम्बुलेन्सको कुई कुई आवाज जताततै सुनिन थाल्यो। खबरहरू एकापछि अर्को गर्दै आउन थाल्यो। फलानो मन्दिर ढल्यो, बसन्तपुर ढल्यो, धरहरा ढल्यो, साततले पनि ढल्यो। कम्पनसित साततले भवनमा भाडामा सञ्चालन हुँदै भएको सुकोत उपासना भवनका हाम्रा प्रियहरू त्यस क्षण परमेश्वरलाई आराधना चढाउँदै थिए। भीषण प्रकृतिको चक्रमा परेर त्यो घर ढल्यो। उनीहरू मध्ये 26 जनाको घटनास्थलमै मृत्यु भयो। अरू 2 जनाको उपचारको क्रममा मृत्यु भयो। सिन्धुपाल चोकमा आफ्नै घर भत्केर एक बालकको मृत्यु भयो। सुकोतका अरू प्रियहरू सबै घाइते भए। विगतका दिनहरूमा धरान र सिङ्लामा हाम्रा प्रियहरूको दुर्घटनामा मृत्यु हुँदा धेरैले मेरो घरमा आएर थरथरीका प्रश्नहरू तिर्साएका थिए। मबाट चाहिँ एउटै उत्तर थियो, प्रभुको इच्छा बेगर एउटा भङ्गेर पनि भुइँमा खस्दैन। मत्ती 10:29। फेरि घटना दोहोरियो, तर यो त सिङ्गो नेपालकै लागि साझा विपत्ति थियो। अब कसले कसलाई प्रश्न गर्ने? यो विपत्तिले कसलाई छोडेन। गोधर्मी गो अधर्मी छानी छानी मरेन। लुका 13को 1 लिएर 5 को घटनालाई यस खण्डमा फेरि दोहोर्याइन चाहन्छु। प्रभु येशूले जब संसारको अन्तका चिन्हहरूको विषयमा बताइरहनु भएको थियो, केही यहुदीहरूले ती गालिलीहरूको बारेमा एउटा दुःखद समाचार उनलाई सुनाए। गालिलबाट आएका कुनै यहुदीहरू मन्दिरमा बलिदान चढाउँदै थिए। पिलातसले तिनीहरूलाई मार्ने हुकुम दिए र तिनीहरूको रगत बलि भइरहेको पशुको रगतसँग मिसाइदिए। पिलातसले किन यसो गरे? सायद कुनै इतिहासमा लेखिएको हुन सक्छ, तर यसबाट थाहा लाग्छ तिनी एक निर्दयी मानिस थिए। यो समाचार सुनाउनेहरूले ती मर्नेहरू पापी थिए र परमेश्वरबाट तिनीहरूले दण्ड पाए भन्ने सोचेका थिए। प्रभुलाई तिनीहरूको विचार थाहा थियो। तब उहाँले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, के ती गालिलीहरूले यस्ता कुराहरू भोग्नु परेकोले तिनीहरूलाई चाहिँ सबै गालिलीहरू भन्दा बढ्ता पापी रहेछन् भनी ठान्छौ? तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। अथवा ती 18 जना जसमाथि सोलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के तिनीहरू चाहिँ यरुसलेममा बस्ने सबै मानिसहरू भन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्छौ? म तिमीहरूलाई भन्दछु, होइन। तर तिमीहरूले पश्चाताप गरेनौ भने
तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। वास्तवमा यस्ता घटनाहरू सबैका लागि एउटा चेतावनी स्वरूप हो। यस्ता दुर्दशा सबैमाथि आइपर्न सक्छ, तर मानिसको सोचाइ गलत हुन्छ। कसैमाथि आइपरेको विपदलाई देखेर अड्कल गरी केही भन्न मिल्दैन। हुन त राम्ररी बाइबललाई अध्ययन गर्दा पुरानो नियममा मोसाको पालामा कतिपय मानिसको पापको कारण निर्दोष मानिसहरूले ज्यान गुमाउनु परेको हामी पाउँछौँ। यस्ता कुराहरू कैयौँचोटि दोहोरिएको हामी पाउँछौँ। यी दिनहरूमा पनि पापले हामीलाई ढोकामै पर्खिबसेको छ। हाम्रो ढिडपना, लापरवाह, स्वार्थ, अनेकता इत्यादिका पापहरूले प्रभुको मण्डली भरिएको छ। शैतानले खुब मौका पाइरहेको छ। विपत्ति निम्त्याउने पनि हामी नै हौ। के हाम्रा पापहरूको कारणले मण्डलीका निर्दोषहरूले ज्यान गुमाइरहेका त छैनन्? सोच्न धेरै ढिलो भइसक्यो। यसैले आज नै पश्चाताप गरौं, नत्र भने अझै घोर विपत्तिका दिनहरू हाम्रो नजिकै छ। त्यो समय हस्पिटलहरूमा मृतकहरूको शरीर चाङ लगाएर राखिएको थियो। घाइतेहरूका निम्ति ठाउँ थिएन। सुकोतका प्रियहरूको शव हस्पिटलबाट कनानमा रातारात ओसारियो। कहिले नसोचेको यो विषय परिस्थितिमा कसले कसलाई सान्त्वना दिने? उनीहरूको निष्प्राण शरीर लहरै सुतिरहेको दृश्यले कसको मन भकाइने र कसलाई पो रुवाएन र? जे होस्, मण्डलीले सम्हालिएर उनीहरूलाई बिदा दिन पर्यो। दुष्ट होस् वा धर्मी होस्, सबैको एउटै दशा हुँदा चाहिँ यहाँ एउटा गतिलो प्रश्न तगारो तिर्सिन स्वाभाविक हो। त्यसो भए पनि हामीलाई छक्क पर्नु छैन। परमेश्वर पक्षपाती हुनुहुन्न, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। मत्ती 5:45। परमेश्वरको भित्री मनको चाहना सबै मानिसहरूले उहाँलाई चिनुन् र पश्चाताप गरेर उहाँतर्फ फर्कुन् भन्ने छ। तिमोथी 2:4। उहाँको पुत्र प्रभु येशू ख्रीष्टद्वारा उद्धार पाएका जनहरू दोस्रो मृत्युमाथि विजयी भइसकेका छन्, तर विश्वास नगरीहरू यसबाट बिराना छन्। उहाँको सत्य वचन बाइबलमा संसारमा आउनेवाला विपत्तिहरूको विषयमा पहिल्यै बताइदिएको छ भन्दै हामी ढुक्क नबसौँ, बरु पश्चाताप गरौँ। यो देशका लागि पनि भुइँचालो नौलो कुरा होइन, किनकि धेरै अघिबाटै संसारका भूवैज्ञानिकहरूले यसको भौगोलिक संरचना अध्ययन गरेर यस ठाउँमा शक्तिशाली भूकम्प जान्छ भनी जनाइराखेकै हो। तर उच्चदेखि निम्न वर्गसम्मकाले जनधनको सुरक्षाको निम्ति तिलभर सोचेनन्। लापरवाही रहे। केवल आय आर्जनको मेसो ताकेर असुरक्षित धरापहरू थापे र आफू साथै अरूलाई पनि त्यस धरापमा मारे। अज्ञानताको चरमचुलीमा पुगेर यो देशले आफू असुरक्षित रहेको बल्ल थाहा पायो। तर यो देशले मात्र नभएर सारा संसारमै यस्तो अनेकौं विपत्तिहरू सुरु भइसकेको छ। अब उसो राम्रा दिनहरू आउलान् भन्ने आशा कमै छ। अझै डरलाग्दा विपत्तिहरूले हामीलाई पर्खिबसेका छन्। यी सब त सारा मानिसहरूकै निम्ति सृजनाहारले चेतावनीको रूपमा हुन दिनुभएको हो। अब हाम्रो मृत्यु जुन प्रकारले भए पनि दरिलो आशा र विश्वास प्रभु येशू ख्रीष्टमा छ, किनकि उहाँले भन्नुभएको छ, बौरी उठाएर जीवन म नै हुँ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। यूहन्ना 3:16-11 किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्छौँ भने यसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। पहिलो थिस्सलुनी 4:14। कति खुसीको कुरा! अचानक मृत्यु भएका हाम्रा प्रियहरूको अघि कति ठुलो विजय! शरीरमा मरे तापनि उनीहरू फेरि जीवित हुनेछन्। पहिलो थिस्सलुनी 4:15-16-17 र रोमी 4:8-11 अनुसार हामी पनि उहाँहरूसँगै सधैँ एकसाथ रहनेछौँ। जबसम्म हामी संसारमा हुन्छौँ तबसम्म प्रभुदेखि टाढा हुन्छौँ। दोस्रो कोरिन्थी 5:6। सुकोतमा जुन घटना घट्यो उनीहरू त्यस क्षणमा प्रभुको उपस्थितिमा रहेर आराधना चढाउँदै थिए। पहिलो यूहन्ना 1:7, यूहन्ना 15:3 अनि रोमी 3:24 अनुसार प्रभु येशूको रगतले उनीहरूको सबै पाप धोएर शुद्ध पारिएका
र उहाँको पवित्र वचनहरूद्वारा सिद्ध र धर्मी भइसकेका थिए। त्यसैले निर्धक्कसँग भन्न सक्छौँ कि उनीहरू धर्मी थिए। कति प्रियहरू आफू गम्भीर घाइते भएर बाँचे, तर उनीहरूले आफ्नो प्रिय मुटुका टुक्राहरू गुमाउनु पर्यो। यहाँ पनि ती अबोध बालकहरूको बारेमा प्रश्न उठ्छ। अय्युब 25:4, भजन सङ्ग्रह 51:5 अनुसार मानिस आमाको गर्भदेखि नै पापी हुन्छ। ती बालकहरू जोहरूले प्रभुलाई ग्रहण नै गरेका थिएनन्, बप्तिस्मा लिएका थिएनन् भने कसरी प्रभु कहाँ गए त? तर मत्ती 18:2-6 पदमा प्रभु येशूले एउटा सानो बालकलाई लिएर भन्नुहुन्छ, जसले यी सानाहरू मध्ये एकजनालाई पाप गर्न लाउँछ, त्यसको गलामा गह्रो ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। यहाँ आफ्ना बालकहरू गुमाउने पीडित आमा बाहरू, तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्थ्यो। बाहिरी संसारको खेल तमासा मनोरञ्जनका फोहोर ठाउँतिर या त संसारिक भोज भत्तेरमा आफै पनि त्यतातिर रौसिएर बालकहरूलाई पनि त्यतैतिर दौडाउनु भएन, तर तिनीहरूको कलिला हातहरू समातेर प्रभुको घरमा दौडाउनु भयो। त्यसैले मत्ती 21:16 पद अनुसार शिशुहरू र दुधे बालकहरूमा ओठबाट तपाईँले पूर्ण प्रशंसा सिद्ध गराउनु भएको छ। आमा बाले भक्ति पूजन गरेका परमेश्वरलाई उनीहरूले आत्माले गर्वैबाट चिनिसकेका हुन्छन्। मर्कुस 10:14-16 प्रभु भन्नुहुन्छ, साना बालक बालिकाहरूलाई म कहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। यसैले हाम्रो गतिलो आशा छ। पहिलो यूहन्ना 2:12 अनि 13 पद अनुसार हामीले संसारमा गुमाएका हाम्रो प्रिय बालकहरूलाई प्रभुको घरमा पुनः प्राप्त गर्नेछौँ। एउटा अद्भुत कुरा, त्यो घटनामा सन्डे स्कुलका टिचर आशिष राणा र 2-3 बालकहरूलाई मात्र साधारण चोट लागेको बाहेक बाँकी 16-17 जना बालक बालिकाहरू र अरू टिचरहरूलाई केही भएन, सबै सकुशल बाँचे। कसरी यस्तो भयो भनी सोधीखोजी गर्दा भूकम्पबाट बाँच्ने विधि अपनाएकोले भनेर टिचर राणा बताउँछन्। मृत्यु उनीहरू चाहिँ आफ्ना आमाहरूसितै माथिल्लो तलामा ठुलो सेवामा थिए भने जानकारी भयो। प्रभुको इच्छा कसले बुझ्न सक्छ र? हाम्रा प्रियहरू जतिजनाको मृत्यु भयो, प्रभुले उनीहरूको सीमा त्यहीसम्म ठहराउनु भएको थियो। प्रायले दौड पुरा गरिसकेको थिए भन्न सकिन्छ। घटनामा परेर बाँच्नेहरूले प्रभुको सेवा गर्न सायद बाँकी नै छ। त्यसैले गवाही स्वरूप उनीहरूलाई प्रभुले राख्नुभयो। अन्तमा हामी बाँच्नेहरूलाई प्रभुको आज्ञा छ, तिमीहरूको कम्मर कसिएका र तिमीहरूको बत्ती बलिरहेका हो। लुका 12:35 पद, हेर म चाँडै आउँछु र हरेक मानिसहरूलाई आफ्नो आफ्नो काम अनुसार दिन इनाम मसँग छ। प्रकाश 22:12। त्यस बेला मण्डली शोकमा चुलुम्म डुबेको थियो। सबैको मन त्रास, मिश्रित पीडा र वेदनाको आदि बीच प्रश्न नै प्रश्न थियो। हे प्रभु, किन यस्तो? मण्डलीले वेदना सहित प्रार्थना गरिरहँदा प्रभुले यो वचन दिनुभयो। भजन संहिता 60:2-6 पद। यो घटनाद्वारा प्रभुमा सुत्ने प्रियहरूको विषयमा जान्ने धेरैको जिज्ञासा हुन सक्छ। त्यसैले आंशिक भए पनि केही गवाहीहरू प्रस्तुत छन्। युनिस श्रेष्ठ वर्ष 4 छोरी, सुजन श्रेष्ठ वर्ष 16 छोरा, सूर्यकुमार श्रेष्ठ वर्ष 38 पिता। यी 3 व्यक्ति एकै परिवारका सदस्यहरू हुन्। घाइते लोयस आमा अथवा पत्नी हुन्। उनको हात र खुट्टा भाँचिएको थियो। यो संसारमा उनले सर्वस्व गुमाइन्, किनकि उनको परिवार यति नै हुन्। इजाक राई वर्ष 6। आमा एलिनाले छोरा यो संसारमा छैन भनी थाहा पाएका थिएनन्। उनी घाइते अवस्थामा अस्पतालमा थिइन्। जब थाहा पाइन्, अन्तिम पटक भेट्ने इच्छा गरिन्। उनलाई खुट्टा भाँचिएर हिँड्न नसक्ने अवस्थामा गाडीमा हाली कनानमा छोराको मृत शरीर देखाउन ल्यायो। एलिनाले छोरालाई अँगालेर प्रभुलाई धन्यवाद दिइन्। प्रभुले दिनुभयो, प्रभुले लानुभयो, प्रभुलाई धन्यवाद होस्। सेलिना राई वर्ष 11 कान्छी छोरी। रेजिना राई वर्ष 18 जेठी छोरी।
तारा राई वर्ष 36 आमा, रमेश राई वर्ष 45 जेठाजु, देवकुमारी राई वर्ष 63 सासू। यी 5 जना एकै परिवारका हुन्। यी प्रियहरू प्रभुमा ग्रहण योग्य थिए। सेलिना भुइँचालो जान केही अघि सन्डे स्कुलमा थिइन्। उसलाई ज्वरो आइरहेको थियो। सन्डे स्कुलमा बस्न नसकेकोले केही क्षण अघि मात्र आफ्नो आमा भएतिर गएकी थिइन्। रमेश राई सेलिनाको बडा युकेबाट धेरै वर्षपछि काठमाडौँ आएका थिए। उनी यहाँ एउटा गतिलो घर किनेर सबै भाइहरूको परिवारलाई समेटेर राख्ने उद्देश्यले आएका थिए। यो कुरालाई आंशिक रूपमा पहिलेको अङ्कमा लेखिएको छ। उनकी श्रीमती तबिता र 2 जना छोरा छोरी युकेमा छन्। 2015 मा रमेश राईलाई प्रभुले दिनुभएको प्रतिज्ञा भजन 36 को शपथ थियो। पुष्प श्रेष्ठ वर्ष 17 नातिनी, श्रेष्ठ बहादुर श्रेष्ठ, क्षेत्र बहादुर श्रेष्ठ वर्ष 68 बाजे। उनीहरू प्रभुमा योग्य थिए। यौना गुरुङ वर्ष 40, रुद गुरुङ वर्ष 41। यी 2 पति पत्नी हुन्। यो दम्पति प्रभुमा योग्य थिए। भीमा भुजेल वर्ष 41। उनको परिवारमा अरू कोही नबाँचेका, केवल उनले मात्र प्रभुलाई पछ्याएकी थिए। उपचार अवधिमा उनको मृत्यु भयो। परिवारले यसरी उनको गवाही दिए, प्रभु मलाई चाँडै लैजानुहोस् भनी निरन्तर प्रार्थना गरिरहने तयारी विश्वासी उनी थिइन्। मीना शर्मा वर्ष 55। उनका पति र छोराहरू बाँचेका छैनन्। यसैले घर परिवार नै छोडेर प्रभु पाएका छोरी ज्वाइँसित उनी बस्थिन्। संगतिमा निरन्तर लागिरहने, विश्वासमा अत्यन्त दरिलो, असल गुणले भरिएकी एक असल आमा थिइन् उनी। सुकोत एक दिन ढल्छ तर म मर्न तयार छु भनी उनी सधैँ भन्ने गर्थिन्। तीर्थमाया तामाङ वर्ष 46। उनले मेरो छोराछोरीलाई प्रभुमा डोडाइदिनु है भनी अन्ना बहिनीलाई भनिरहेकी थिइन्। प्रमिला थापा वर्ष 47। प्रभुको सुसमाचार सुनाउने र फुर्ती साथ काम गर्ने आफ्नी दिदीलाई सधैँ प्रभुको वचन सुनाइरहेकी कारण उनी प्रभुमा उठेपछि उनकी दिदीले ग्रहण गरिन्। रीता गुरुङ वर्ष 46। उनलाई उनका पतिले तेरा प्रभुलाई छोड भन्दा उनले भन्थिन्, म मरे तापनि प्रभुलाई छोड्ने छैन। शारदा कार्की वर्ष 50। उनको मृत्युपछि उनका जवान छोरा प्रेम कुमार कार्कीले प्रभुलाई ग्रहण गरे। अर्जुन राई वर्ष 42। उनी प्रभुलाई मनपर्दो जीवन जिउन चाहने विश्वासी थियो। 2015 मा प्रभुले अर्जुनलाई दिनुभएको प्रतिज्ञा हग्गई 2:5 र उनकी पत्नीलाई यहुन्ना 16:20। प्रकाश गुरुङ वर्ष 43। उनी करोडौँको मालिक तर नदेखाउने। घटना केही अगाडि उनकी श्रीमतीको काखमा भएकी सानी बालिकालाई आँखाको चालले संकेत गरेर सन्डे स्कुलमा चाँडै लैजाऊ भन्ने छन् र नानी र आमा सन्डे स्कुलमा सुरक्षित रहे। गरिबमाथि उनको मन सधैँ कोमल थियो। सुषमा शेर्पा वर्ष 58। उनी प्रभुमा सिद्ध भएर हिँड्ने छोरी थिइन्। मीना राई वर्ष 54। बनवास राई वर्ष 61। यो दम्पति भर्खरै युकेबाट आएका थिए। उनीहरू प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू थिए। मीना भन्थिन्, प्रभु आउनु भए म सधैँ तयार छु। जोहन श्रेष्ठ वर्ष 7। सिन्धुपाल चोकमा आफ्नै घर भत्केर आमा छोरा पुरिए। आमा पर्सिसले प्रभु हामीलाई बचाउनुहोस् भन्दै चिच्चाइरहेको छोराको आवाजलाई केही क्षण सुनिन्। त्यसपछि आवाज बन्द भयो भन्छन्। आफू बाँचिन्, छोरोलाई संसारबाट गुमाइन्। प्रदीप लिम्बू वर्ष 54। उनी परिवारमा एक्लो विश्वासी हुन्। साहससित उनले प्रभुलाई पछ्याइरहेका थिए। भन्छन् सबैले नेपालमा ठूलो भुइँचालोको कारण कैयन टुटेका सम्बन्ध फेरि कसियो रे, कति छुटेको जुट्यो रे, अनि कति फुटेको माया फेरि जोडियो रे, कति मनले पश्चाताप गरियो रे, तर कतिको चाहिँ मन झन चाम्रियो रे। सुमानौ मनहरू चाहिँ सबै चर्केछन्। कनन र सुकोतलाई आघात पुग्दा प्रभुका सबै परिवारलाई दुखेछ। उहाँका प्रिय दासहरू आफ्नो ज्यान जोखिममा पारेर कति पनि ढिलो नगरी यो धरापिलो भूमिमा टेक्न आइपुग्नु भयो र यहाँका मर्मघात
मनहरूलाई मलम घसिदिनु भयो। जहीँ कहीँबाट प्रभुका जनहरूले यहाँका पीडितहरूको लागि फिक्री गरेर आफ्नो थैली रित्ताएर आफ्नो मुखको घाँस काटेर भारी सहयोग पुर्याउनु भयो अनि प्रार्थना गरिदिनु भयो। यो अति सुन्दर सुकार्य प्रभुमा ग्रहण योग्य छ। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 63 पृष्ठ संख्या 23। आजको भाग रहेको छ, कसम नखाऊ तर पूरा गर। अनि यसलाई लेख्नु भएको छ, यसको लेखक हुनुहुन्छ पीके रोगो। पवित्र शास्त्र बाइबल यूहन्ना 2:39 हामीलाई जीवनको वास्तविकतामा ल्याउन हेतु प्रभु येशू ख्रिस्टले आह्वान गरिसक्नु भएको छ। ख्रिस्ट येशूका शिक्षाहरूलाई अंगीकार गर्दा हाम्रो वर्तमान जीवनले भविष्यलाई दोहोर्याउँछ। उहाँका खाटी शिक्षाहरू प्रभावकारी छन् जसले हामीलाई जीवनमा पुर्याउँछ। तर खाटी शिक्षा के हो, यसलाई खोजी गर्नु नितान्त आवश्यक छ। पवित्र शास्त्रलाई खोजी गर्दै चिन्तन मनन गर्नै पर्छ। प्रभुका दास प्रेरित पावल तिमोथीलाई प्रोत्साहित गर्दै भन्छन्, म नआउन्जेल पढ्नमा ध्यान देऊ। 1 तिमोथी 4:13। खाटी शिक्षाहरूद्वारा नै पवित्र शास्त्रका दुवै खण्डहरू सुन्दर रूपले सृजना भएका छन्। प्रेरित पावल पुनः भन्नुहुन्छ, तिमीले मबाट पक्रिराख। 2 तिमोथी 1:13। प्रेरित पावलले यी खाटी शिक्षाहरू कहाँबाट पाउनुभयो त भन्ने प्रश्नहरू पनि आज हाम्रो सामुने छ। यस समस्याको समाधान पनि पवित्र शास्त्रले नै गर्छ। 1 कोरिन्थी 11:1 अनि एफएसी 5:1। अब यो प्रत्यक्ष जाहेर हुँदछ कि प्रेरित पावलबाट आफैतर्फको खाटी शिक्षा नभएर देखासेखी र अनुकरणहरूद्वारा नै आएको रहेछ। कसमाथि उहाँले देखासेखी गर्नुभएछ, अनुकरण गर्नुभएछ? प्रभु येशू ख्रिस्टबाट आएका र भन्नुभएका शिक्षालाई अनुकरण र देखासेखी गर्नुभएछ भन्ने परिणाम हुन्छ, प्रमाणित हुन्छ। अब यस लेखको शीर्षकलाई मध्यस्थ बनाई लेख्न चाहन्छु। वर्तमान समयमा मण्डलीहरूका प्रेरित पावलले यीशु ख्रिस्टका शिक्षाहरूको प्रेरणा पाएर दिनुभएका खाटी शिक्षाहरूमा धाँधली बिस्तारै आइरहेछ भन्न अनियुक्त नहोला। प्रभु स्वयं नै एक महान शिक्षक, गोठाला, प्रचारक, भविष्यवक्ता पनि ठहरिनुहुन्छ। सर्वगुण सम्पन्न हुनुहुन्छ उहाँ। मत्ती 7:3 प्रभु ख्रिस्टबाटको एउटा खाटी शिक्षा छेस्को र मुरा सम्बन्धमा छ। आफ्नो आँखाभित्र ठूला ठूला मुराहरू प्रशस्त हुँदाहुँदै आफ्नो भाइको आँखामा भएको छेस्को निकाल्ने प्रयास नगर्नु भन्ने खाटी शिक्षकहरूमध्ये यो एउटा हो। प्रभु भन्नुहुन्छ, हे कप्टी, पहिले तिम्रो आफ्नै आँखाको देखेका छौ। मत्ती 7:5। यस्तै खाटी शिक्षाहरूलाई वर्तमान समयमा मण्डलीहरूमा दुरुपयोग भइरहेछ। पुराना व्यवस्थाहरू भित्र नै खाटी शिक्षाहरूको समावेश भएको पाइन्छ, जसलाई इजरायलीहरूले जीवनमा समुदायहरूमा प्रतिपालन गर्नुपर्ने थियो। सारा व्यवस्थाहरू भित्र नै ती महत्त्वपूर्ण शिक्षाहरू थिए, जहाँ
ख्रिस्ट यीशुको परिपूर्णतामा आधारित थियो। आज पनि त सोही व्यवस्था रूपी शिक्षा छ। परमेश्वरका यही शिक्षाहरू पूर्ण गर्न प्रभु आउनुभयो। प्रभु स्वयं यस संसारमा आएर परमेश्वरका ती खाटी शिक्षाहरूको अवहेलना भएको पाउनुभयो। परमेश्वरको मण्डली डाकुहरूको ओडार व्यापारको स्थान भएको पाउनुहुन्छ। यसैले उहाँ भन्नुहुन्छ, म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई तर पूरा गर्न आएको हुँ। मत्ती 4:5-17। पवित्र शास्त्रमा पुरानो व्यवस्था र ख्रिस्टको व्यवस्था 6 चोटि दर्शाइएको छ। मत्ती 5:21देखि 43सम्म। यही व्यवस्था सम्बन्धी प्रभु यीशु ख्रिस्टको नयाँ नियममा राखिदिनुभयो। यी सबै एक महान खाटी शिक्षाको रूपमा पाइन्छ। यी खाटी शिक्षाहरूलाई प्रतिवाद दुरुपयोग गर्नेहरूको निम्ति नै हो। झुटो कसम नखाओ, कसम पूरा गर भनेर उहाँले भन्नुभयो। तर प्रभु यस संसारमा आएर परमेश्वर पिताको नाममा झुटा कसम खाएर परमेश्वर पिता सिंहासन महाराजाको सहरलाई पवित्र आत्मालाई शोकित तुल्याएकोमा प्रसन्न हुनु भएन र नै प्रभुले यस्ता खाटी शिक्षाहरू दिएर रहनुभयो। तर मानिसहरूबाट ज्ञानका चाबीहरू सम्पूर्ण रूपले शैतानले हरेर लगिदिएको कारणले सुन र बस, कसम नखाऊ तर पूरा गर भन्ने प्रभुको शिक्षालाई तिरस्कार गर्न पनि परेन। आफ्ना आँखाहरूमा ठुला ठुला बुढाहरू भएको चाल नपाएर अरूको आँखाको सानो छेस्का निकाल्ने सुझाव दिनुहुने प्रभुको त्यो कसम हामीले पूरा गर्न र उहाँका सम्पूर्ण कसमहरू पूरा गर्न सक्षम हुनु नै सन्त पावलले तिमोथीलाई नयाँ खाटी शिक्षा दिए। सारा क्रिस्चियन विश्वासीहरूलाई जीवनमा प्रयोग गर्ने जटिल सुझावहरू दिएर आफ्नो दौड पूरा गरे। तर दुःखको कुरा, मण्डलीहरूमा ती खाटी शिक्षाहरू पूरा गर्नेहरू थोरै मात्र छन्। बोल्न त बोल्छन्, तर व्यवहारिकतामा भने छैन। शिक्षा एकातिर, जीवन अर्कोतिर दिशाहीन छ। तर नमिलेको जीवन रिस, डाहा, क्रोध, शङ्कालु प्रवृत्तिहरू लिएर हेरिरहेछौँ। हामीले आफ्नो आँखाको मुरा कहिले निकाल्ने? प्रतिज्ञा प्रत्येक वर्ष नै पाउँछौँ, तर हराइ पठाउँछौँ। वर्षको अन्तमा रुन्छौँ, तर भोलिपल्ट बिलाइहाल्छौँ। यी सब हामीबाट खाटी शिक्षाको अभावले हो। पावल स्वयंले सो शिक्षा दिएर गए। अब उहाँ स्वयंले परमेश्वरको शिक्षा कसम नखाऊ तर पूरा गर भन्ने आह्वान गरेर आजका मण्डलीलाई आत्मिक देखासेखी गर भनी भन्नुभयो। तर खै यी सब देखासेखी गर्न छोडेर हामी शिक्षालाई बहिष्कार गर्नपट्टि लागिरहेछौँ, प्रभावकारी प्रचारक बनेर। अब समय थोरै मात्र छ उहाँको सदा सर्वदा रहिरहने सिंहासन र न्यायको राजदण्डको सामु उभिन लायकको बनिने प्रकल्प लिएर न त स्वर्गको नाममा न त पृथ्वीको नाममा झुटा नखाऊ, तर पूरा गरी क्रुसको महान पवित्र बलिदानलाई सर्वश्रेष्ठ ठानौ। उहाँको यति महान खाटी शिक्षाको सर्वश्रेष्ठतालाई माण्डलिक, पारिवारिक, व्यक्तिगत जीवनमा सम्मानजनक रूपले व्यवहारिकतामा ल्याऊ। क्रुसका यात्रीहरूलाई सताउने पावलले हामीलाई सबैका निम्ति तिमोथी र तीतस, फिलेमोन, कोरिन्थीहरू मार्फत
कसरी यति महान शिक्षा दिन सके? यसमा गहन चिन्तन मनन गर्नुपर्ने समयले बताइरहेछ। होमा हो र होइनमा होइन जस्तै भनौँ र गरौँ। स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन भनेर प्रेरित पावलले खुल्लम खुला भनेर व्यवहारिकतामा प्रयोग गरे झै गरौँ। प्रभुबाट मैले जे पाएँ तिनीहरूलाई सुम्पी पनि दिए भने झै हामीले ख्रीष्टका खाटी शिक्षाहरूलाई खुल्ला हृदयले बोलौ र प्रयोग गरेर देखाउँ पनि। यही नै हो उहाँको कसम पूरा गर्ने सही मार्ग। आजको वर्तमान समयमा मण्डलीहरूमा फुट विभाजन किन भइरहन्छ? किन क्रुस अनि प्रभुको लालचना हुन्छ? यही सही र सत्य शिक्षाको अभावले गर्दा नै हो। संकुचित विचार र भावनाले नै इसाई जीवनका घरेटीहरू चर्किन्छ। हरियो अलगो रुखहरू झै बढ्न चाहँदा नै मण्डली जीवन व्यक्तिगत जीवन भताभुङ्ग देखिन्छ। खाटी र सत्य शिक्षाको अनिकालले ग्रस्त भएको योनाले बाटो बिराए। प्रतिष्ठा बल चाहे, प्रभुत्व जन्माउन चाहे, तर हाय विजय बन्न सकेनन्। योनाले परमेश्वरको सत्य खाटी वचन जान्दा जान्दै पनि झुटो कसमको रूपमा प्रयोग गरेकै हो। सावलले पनि कसम तोडेकै हो, तर अन्तमा सावलले परमेश्वरको ज्योतिभित्रबाट उहाँको खाटी आवाज सुने, त्यसलाई पहिल्याए र प्रेरित पावल बने। अब हामी सबैले पनि ख्रीष्ट यीशुको खाटी शिक्षालाई नै सही रूपले व्यवहारमा प्रयोग गरी प्रभुसित गरिएको कसमलाई पूरा गरी उहाँको महान बलिदानद्वारा बगाइएको पवित्र रगतको सही मूल्याङ्कन गरौँ। उहाँले क्रुसमा के गर्नुभयो, के गर्न चाहनुभयो, यसलाई मनन गरौँ। बोले मात्र होइन, गर्ने पनि हो। धन्यवाद। फेरि पनि सबैलाई जय मसीह। म पृष्ठ सङ्ख्या 22बाट एउटा कविता वाचन गर्न लागिरहेकी छु र कविताको शीर्षक छ ख्रीष्टको प्रेम र यसको रचयिता हुनुहुन्छ शिला राई, सूर्यनगर इन्टियोकबाट। बुझ्न नसकिने त्यो क्रुसको कथा, सोच्न नसकिने त्यो प्रेम अथाह, भयो अति नै उहाँलाई व्यथा, क्रुसमा झुन्डिँदा पीडा अथाह। मानवीय ज्ञानले बुझ्नै नसकिने यो हो उहाँको अचम्मको प्रेम। संसारको मायामा तौलिनै नसकिने यो हो उहाँको उदाहरणीय प्रेम। यस्तो बलिदान कसले गर्न सक्छ र? यस्तो प्रेम कसले गर्न सक्छ र? एकमात्र हुन् हाम्रा प्रभु येशू, हजारौं लाखौंमा उत्तम ख्रीष्ट येशू। नबनौ अनजान कहिले पनि, आज नै आऊ झुकौ उनकै चरणमा। नगरौ इन्कार बिर्सेर पनि, पाप मानिल्यौ उहाँको रगतमा। पाउनेछौ अपार शान्ति र आनन्द, रहनेछौ सदैव उहाँको साथमा। पापबाट मुक्ति अद्भुत छुटकारा, गर्नेछौ राज उहाँसँग स्वर्गमा। धन्यवाद। हवस् त, अब हजुरबाट बिदा हुने समय पनि आएछ। दोस्रो दिन पनि हजुरले आफ्नो उपस्थिति जनाइदिनु भयो। यतिका समयसम्म हामीहरूको दुर्बलता कमजोरतालाई हजुरले सहिदिनु भयो, बुझिदिनु भयो। यिनीहरू यस्तै न त हो भनेर सम्झिदिनु भएको लागि हामी मोहन पिस्काका परिवार तपाईँहरूप्रति एकदमै आभारी छौँ। अनि अब फेरि पनि
भोलि अन्तिम दिन सायद हाम्रो निम्ति हुनेछ। हाम्रो निम्ति भन्दा पनि यो जिउँदो पानी वचन गर्ने दिन चाहिँ है अन्तिम हुनेछ, तेस्रो दिन। त्यस पछाडि फेरि हामी अरू अङ्कमा भेट्ने नै छौँ। यसर्थ यहाँनिर समावेश गरेका कुराहरू हामीले जति सक्दो तपाईँहरूको अगाडि हामीले राख्न सक्यौँ। कतै त्रुटि भएको छ, हामीले पढ्न सकेनौँ, वचन गर्न सकेनौँ, जुन प्रकार उच्चारण गर्नुपर्ने त्यसमा हाम्रो त्रुटि भएको छ, हामीलाई त्यो शैलीहरू आएन भने पनि तपाईँहरूले विश्वास छ तपाईँहरूले हामीलाई सही दिनुभएको छ, बुझिदिनु भएको छ अनि हामीलाई संशोधन गरिदिनु भएको छ। कतै त्रुटिहरू भयो भने त्यो कमेन्ट बक्समा यस्तो भयो त्यस्तो भयो भनेर लेखिदिनु भयो भने हामी एकदमै आभारी थियौँ। हामी अझ हाम्रो जीवनमा हामी अझै संशोधन गर्ने हामी मौका पाउने थियौँ। यसर्थ किनकि संसारमा आफ्नो गल्ती देख्ने सयमा बिरलै होला, लाखौँ करोडौँमा थोरै मात्र होला। धेरैले अरूको गल्ती देख्न सक्छ, तर आफ्नो गल्ती देख्ने मान्छे सबैभन्दा महान हो भनेर म भन्छु है। यसर्थ तपाईँले हामीको गल्ती देखाइदिनु भएन झन् तपाईँहरू झन् महान हामी भन्छौँ। यसर्थ हामी अन्तिम प्रार्थना गरेर आजको लागि हामी बिदा हुन्छौँ। भोलि फेरि 6 बजीदेखि हामी भेट्ने नै छौँ। प्रार्थना। हामीहरूको अत्यन्त महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर प्रभुजी, तपाईँले हामीलाई दया गर्नुभयो र मौन पिस्कालाई पनि सम्झना गर्नुभयो। यहाँहरूले यसो त दार्जिलिङमा पनि एउटा सानो मण्डली छ भनेर आज प्रभुजी यो जिउँदो पनि वचन गर्ने हामीलाई तपाईँले सौभाग्य दिनुभयो। हुन त त्यो गुण हाम्रोमा छैन र भए पनि प्रभुजी यहाँहरूले त्यो हामीलाई सम्झना गर्नु भएको निम्ति हामी एकदमै आभारी छौँ। विशेष जिउँदो पनि परिवार कुवेतका मण्डलीहरूप्रति अब प्रभुजी भोलिको जुन हाम्रो अन्तिम यो वचन गर्ने क्षण छ यसलाई पनि तपाईँको हातमा राख्दछौँ। आज यति क्षणसम्म इलेक्ट्रिसिटीद्वारा साउन्ड सिस्टमले साथै प्रभुजी यो नेटहरूले हामीलाई धोका दिएन, यी सबैको निम्ति आभारी छौँ। अब कतिजना फर्किगएका छन्, कतिजना हामी फर्किनेवाला छौँ। आफ्नो आफ्नो घरतर्फ तपाईँले सहायता गर्नुहोस्। भोलिको दिनको निम्ति तपाईँतिर हेर्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन।